विशेष आज यस मङ्पु न्युज साथै समाज सञ्जाल लिएर बस्नुहुने सम्पूर्ण मङ्पुवासीलाई हामी मङ्पु युनाइटेड भेटरन फुटबल एवं खेलकुद सङ्घको पक्षबाट नमस्कार। र आज दिनाङ्क 6/9/2023 को दिन हामीले मङ्पु युनाइटेड भेटरन कप भेटरन फुटबल सङ्घको एउटा सभा बसे बापत हामीले आउँदो दिनमा फुटबल जुन खेलाउने एउटा जमर्को कसेका छौँ र यस खेललाई हामी आगामी 18 सेप्टेम्बरदेखि खेलाउने तय गरेका छौँ। यसोसले यसको अन्तिम मिति रहेको छ 11/9/2023 सोमबारको दिन। यसोसले हामीले आजको यो सभा गरे बापत हामीले जुन यो सभा फुटबल आयोजन गर्न लागिरहेका छौँ त्यसमा यस वर्ष हामी मङ्पु भेटरनले एउटा मङ्पुमा एउटा नयाँ इतिहास पढ्न लागिरहेका छौँ। सो के भने हाम्रो जुन 15 वर्ष मुनिका नानीहरू साथै 12 वर्ष मुनिका नानीहरूलाई जुन हामीले एउटा खेलाउने तय गरेका छौँ विशेष रूपले हामीले 12 वर्ष मुनिका नानीहरूलाई एउटा फोकस गरेर यी नानीहरू आउँदो दिनमा एउटा असल खेलाडी असल प्लेयर मात्र नबनेर यिनीहरूले देशको निम्ति एउटा मङ्पुको निम्ति केही नाम रोशन गरोस् भन्ने एउटा हाम्रो चाहना हो र यिनीहरूको फिजिकली पनि एउटा फिट रहने भएको हुनाले गर्दा हामीले यिनीहरूलाई यिनीहरूमाथि एकदमै हामी ध्यान दिइरहेका छौँ सानो नानीहरूलाई। यसोसले यस खेललाई सञ्चालन गर्नको निम्ति हामीलाई कुनै पनि एउटा ट्रफी वा कसै दाताको एउटा जरुरत पर्न जान्छ। यसोसले यस वर्ष जुन हामीले इतिहास पढ्न लागेका छौँ त्यो चाहिँ के हो भनेदेखिलाई जो आज हामीले स्कुलका किताबहरूमा पनि पढ्न पाइरहेका छौँ हाम्रो दार्जिलिङका एकजना छोरो जो एउटा लिजेन्ड फुटबल प्लेयर मात्र नभएर उहाँ स्पोर्ट्सम्यान पनि हुनुहुन्छ। उहाँले अगावै उहाँले ओलम्पिक खेलहरू खेलेर एसियन कपहरू खेलेर उहाँले आफ्नो नाम भारतको भारत देशमा एउटा नाम राखिसक्नु भएको छ र उहाँ हुनुहुन्छ स्वर्गीय चन्दन सिंह रावत ज्यू र उहाँको नाममा उहाँको परिवार पक्षबाट यो मङ्पुमा एउटा भव्यताको साथमा खेलाइदिने एउटा उहाँले हामीलाई एउटा सोच राख्नुभएको कारण हामी यस वर्ष यी 12 वर्ष मुनिका नानीहरूको निम्ति उहाँलाई एउटा प्रेरणास्वरूप यो गेम खेलाउन लागिरहेका छौँ र साथसाथमा उहाँको जति पनि खेलहरू सम्बन्धी उहाँले पाउनुभएका ती मेडलहरू उहाँले पाउनुभएका ती स्मृति चिन्हहरू छन् एसिया कपमा खेल्दाखेरि उहाँले भारत देशलाई प्रतिनिधित्व गर्दाखेरि पाएका ती जुन उहाँको स्मृति चिन्हहरू छन् मेडलहरू छन् उहाँहरूले त्यसलाई पनि हामी त्यो सुरुवाती दिनदेखि फाइनल गेममा एउटा प्रदर्शनीमा राखिदिने उहाँले हामीलाई एउटा वचन दिनुभएको कारण हामी त्यसलाई पनि हामी प्रदर्शनीमा राख्नेछौँ ताकि हाम्रो नानीहरूले पनि यी ट्रफीहरूलाई हेरेर यी मेडलहरूलाई हेरेर उनीहरू पनि एउटा उहाँ जस्तै बन्ने एउटा इच्छा जाहेर गर्न सकोस् भनेर यसोसले हाम्रो फेरि पनि म तपाईँलाई यस मिडिया मार्फत म सम्पूर्णलाई जानकारी दिन चाहन्छु जतिजनाले पनि अंशग्रहण गर्न चाहनुहुन्छ हाम्रो अन्तिम मिति रहेको छ 11/9/2023 र हाम्रो खेल सुरु हुनेछ हाम्रो 18/9/2023 र हाम्रो अन्तिम खेला हामीले सोचेका छौँ हाम्रो एउटा गान्धी जयन्ती 2 अक्टोबरको दिन र सबै सबैलाई हामी यहाँबाट हार्दिक निमन्त्रणा दिँदै यो गेम हामी गर्न लागिरहेका छौँ।